अब अर्को हेरौँ है। ओके, अर्को चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि 11 नम्बर होइन। 11 को ए ल सुरु गरौँ है त। 11 को एमा क्वेसन के छ भन्दा 11 Mr. Rizal earns rupees 12,000 in a month. He spends 3/4 part of his earning to run his family. यो छ अनि how much money does he spend to run his family? How much does he save in a month? How much does he save in a month? यो छ क्वेसन है। अब यहाँनिर के भनेको छ त, यति रुपैयाँ कमाउने एक महिनामा। he spends 3/4 part of his earning to run his family. पहिला सुरुमा जस्तो 4वटा भाग छन् रे, 4वटा भागको कति भाग चाहिँ उसले खर्च गर्ने रहेछ त फ्यामिली रन गर्नको लागि। यो 4वटा भाग भनेको चाहिँ कति भनेको छ 12,000 भनेको छ होइन। यसको 3 भाग चाहिँ उसले केमा खर्च गर्छ त, यसको 3 भाग चाहिँ उसले यति भाग चाहिँ फ्यामिली रन गर्नको लागि भने पछाडि यसको लागि हामीले के गर्नु पर्यो त, जस्तो क्वेसनले नै भनेको छ गिभन he spends 3/4 part of his earning to run his family है। अब हेर्नुहोस् है, यसैलाई म मिलाएर देखाउँछु है। द्याट इज 3/4 भनेको जस्ताको तस्तै, नम्बरलाई जस्ताको तस्तै, पार्ट भनेको फ्र्याक्सनमा देखाएको भयो गइहाल्यो। अफ भनेको के हुन्छ, अफ मात्र भनेको छ भने यसले हामीलाई मल्टिप्लिकेसन दिन्छ। हिज अर्निङ भनेको कति भनेको छ क्वेसनले 12,000 भने पछाडि 12,000 अनि टु रन हिज फ्यामिली भनेको त यसलाई हामीले म्याथमेटिकल्ली देखाउन सकिँदैन, यही भयो। अब यो भनेको कति भयो त 4, कति रहेछ एन्सर, द्याट इज 9,000 टु रन हिज फ्यामिली है। नाउ अब उसको सेभिङ भनेको के हुन्छ, सेभिङ भनेको चाहिँ सधैँ इन्कम माइनस एक्सपेन्डिचर भनेको खर्च है। एक्सपेन्डिचर भनेपछि कति भयो, इन्कम उसको 12,000 हो, एक्सपेन्डिचर भर्खर हामीले निकालेको 9,000 हो भनेको कति भयो 3,000 इज आवर रिक्वायर्ड एन्सर है। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर बी, यसैको 11 को बीमा है। मदर अर्न्स rupees 15,000 in a month. She spends 1/4 part of her earning on food and 2/5 part on the education of her children. How much does she spend on a food? How much does she spend on food? फर्स्ट क्वेसन यो छ, के भनेको छ
यहाँनिर मदर अर्न्स 15,000 है, जसमा सी स्पेन्ड्स 1/4 पार्ट अफ अर्निङ अन हर फुड। सी स्पेन्ड्स कति भनेको छ 1/4 पार्ट अफ हर अर्निङ अन फुड। ल भने पछाडि यसलाई म्याथमेटिकल्ली देखाउँदा के हुन्छ 1/4 पार्ट भनेको फ्र्याक्सनमा देखाएको भयो, अफ भनेको के हो टाइम्स, अनि हर अर्निङ कति छ 15,000 छ अन फुड है। अब हेर्नुहोस् त यो भनेको के भयो, यो भनेको चाहिँ जस्तो यसलाई तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ 1/4 टाइम्स फ्याक्टरवाला कुरा मैले तपाईँहरूलाई भनेको थिएँ नि 150 टाइम्स 100 भनेको त के हो 24 टाइम्स 25 टाइम्स 4 पनि हो नि त होइन, मैले त्यसरी नै लेखेँ 25 टाइम्स 4 अनि केमा अन फुड। अब यो र यो गयो के बाँकी रह्यो त 15 टाइम्स 25 जस्तो बाँकी रह्यो, पछाडि 0 थपाउँला है 25 5 टाइम्स 2 10 12 0 25 5 0 1 4 405 रोक्नुहोस् है 125 425 हुन्छ कि जस्तो लाग्छ, यसरी 7 मात्र भयो, अनि 375 है, द्याट इज 3750 अन फुड। त्यस पछाडि अर्को क्वेसन हामीलाई के सोधेको छ, अर्को क्वेसन हामीलाई सोधेको छ हाउ मच डज सी स्पेन्ड अन एजुकेसन। हाउ मच डज सी स्पेन्ड अन फुड। फुडको लागि उसले कति खर्च गर्छ भनेर सोधेको छ। त्यसको फुड होइन एजुकेसन हो, एजुकेसन है। यसको लागि हामीले के गर्ने भन्यौँ त हियर यहाँनिर क्वेसनले भनेअनुसार सी स्पेन्ड्स कति भनेको छ 2/5 पार्ट अन एजुकेसन, 2/5 पार्ट अन एजुकेसन अफ हर अर्निङ है, अफ हर अर्निङ अन एजुकेसन अर सी स्पेन्ड्स 2/5 भनेको के भयो, यसैलाई हामीले द्याट इज 2/5 पार्ट अफ भनेको टाइम्स हर अर्निङ भनेको कति छ 15,000 15,000 अन एजुकेसन भनेको चाहिँ के हुने भयो त द्याट इज 5 टाइम्स 3,000 इज 15,000 भनेपछि 6,000 अन एजुकेसन है, यो भयो। अनि त्यस पछाडि अर्को के भनेको छ वाट इज अ टोटल एक्सपेन्डिचर इन अ मन्थ। वाट इज हर टोटल एक्सपेन्डिचर इन अ मन्थ। अब यसको लागि हामीले के गर्छौँ त टोटल एक्सपेन्डिचर भनेको केमा खर्च भएको छ, टोटल एक्सपेन्डिचर भनेको एउटा फुडमा अनि अर्को एजुकेसनमा। फुडमा कति 3750 प्लस 6000 भनेको 9750 चाहिँ टोटल एक्सपेन्डिचर रहेछ। अनि त्यस पछाडि अर्को क्वेसन के छ हाउ मच डज सी सेभ इन अ मन्थ। हाउ मच डज सी सेभ इन अ मन्थ, एक मन्थमा कति सेभ गर्छ भनेर भनेको छ। यसको लागि हामीले के गर्छौँ त यसको लागि टोटल सेभिङ भनेको के हुन्छ सधैँ सेभिङ भनेको इन्कम माइनस एक्सपेन्डिचर भनेको टोटल एक्सपेन्डिचर है। यो भनेको कति आउँछ त इन्कम हाम्रो 15,000 छ माइनस 9,750 भने पछाडि 250 र 5,250 इज आवर रिक्वायर्ड एन्सर है। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ नम्बर सीमा द डिस्टेन्स फ्रम धनगढी to Mahendranagar is
Mahendranagar is 60 kilometer. Mr. Gupta traveled 1/3 part of the distance by motorbike. Distance by motorbike. 3/5 part of the distance by taxi, and the remaining distance he walked. How many kilometers did he walk भनेर भनेको छ है। अब यसको लागि जस्तो क्वेसनले भन्न खोजेको कुरालाई बुझौँ। धनगढीदेखि कहाँ जाँदै हो? महेन्द्रनगर है। र धनगढीदेखि महेन्द्रनगर, ल यो भयो है धनगढीदेखि महेन्द्रनगरको हाइवे, यो भयो बाटो, ल मानिलिउँ। अब यसमा चाहिँ 1/3 पार्ट भनेको जस्तो यति जति पर्छ होला। यति डिस्टेन्स चाहिँ उसले केमा ट्राभल गर्यो त? यति डिस्टेन्स चाहिँ उसले मोटरबाइकमा ट्राभल गर्यो। अनि 3/5 पार्ट भनेको चाहिँ जस्तो 5 भाग बनाउनु पऱ्यो, 5 भागको 3 भाग होइन त, भनेपछि यति जस्तो आउँछ है। यति जस्तो चाहिँ उसले केमा ट्राभल गर्यो त? यति जति चाहिँ उसले ट्याक्सीमा ट्राभल गर्यो। र बाँकी भनेको यति पार्ट चाहिँ उसले के गर्यो त? हिँडेर आयो है। यति पार्ट चाहिँ हिँड्यो भने उसले कति हिँड्यो भन्ने कुरा निकाल्नु छ। र यो टोटल डिस्टेन्स भनेको 60 किलोमिटर्स छ। अब हामीले कसरी निकाल्ने भन्दाखेरि टोटल डिस्टेन्स 60 किलोमिटर हो भने यो भनेको 1/3 हो, यो भनेको 3/5 हो। पहिला सुरुमा 1/3 र 3/5 लाई हामीले के गर्नुपर्ने हुन्छ त? जोड्नु पर्ने हुन्छ है। अनि त्यस पछाडि यो पुरै डिस्टेन्सबाट यति घटायौँ भने हामीले एन्सर निकाल्न सक्छौँ। र जोड्दाखेरि तपाईँहरूले कसरी जोड्ने? फ्र्याक्सनकै एडिसन गर्छु म भनेर भन्नुहुन्छ भने त्यो पनि पाइन्छ। फ्र्याक्सनको एडिसन गरेर त्यसलाई अनि गर्न पनि सकिन्छ। होइन म छुट्टै निकाल्छु भनेर भन्नुहुन्छ भने त्यो पनि पाइन्छ। जस्तो म तपाईँहरूलाई देखाउँछु। एकातिर चाहिँ हामी फ्र्याक्सनलाई नै पहिला जोडेर अनि गरौँ, एकातिर चाहिँ हामी के गरौँ त? पहिला डिस्टेन्स निकालौँ अनि त्यसलाई जोडौँ है। जस्तो distance he traveled by motorbike भनेको कति भनेको छ क्वेसनले? 1/3 पार्ट अफ 60 किलोमिटर भनेको टोटल डिस्टेन्स भने कति हो त? 20 किलोमिटर्स है। यो तपाईँहरूले क्यालकुलेट गर्नु होला कसरी आयो भनेर। 3 × 20 गरेर आएको है। अनि डिस्टेन्स he traveled by taxi भनेको कति भयो त? यो भनेको चाहिँ 3/5 पार्ट भनेको फ्र्याक्सनमै आयो अफ टोटल डिस्टेन्स 60 किलोमिटर्स। 12 भनेको 36 किलोमिटर्स भने टोटल डिस्टेन्स हि ट्राभल्ड भनौँ है। डिस्टेन्स ट्राभल्ड अन फुट अथवा डिस्टेन्स हि वाक्ड भनौँ डाइरेक्ट। ल डिस्टेन्स हि वाक्ड भनेको चाहिँ के हुने भयो त? यो भनेको टोटल डिस्टेन्समा हामीले के घटाउन सकिन्छ त? डिस्टेन्स यसलाई के भनौँ? के भेहिकल युज गरेको भनौँ? where he used भनेको के हुने भयो त? टोटल डिस्टेन्स 60 किलोमिटर्स भयो। अनि अब भेहिकल भनेको मोटरबाइक र ट्याक्सी दुवै भेहिकलमा पर्यो, दुवैलाई जोड्नु पर्यो। कार भन्दा नि ट्याक्सी है। अब यो भनेको के भयो? 60 किलोमिटर्स माइनस मोटरबाइक युज गरेर उसले कति ट्राभल गर्यो? 20
प्लस 36 भनेको कति भयो 60 किलोमिटर्स माइनस 56 किलोमिटर्स भनेको कति हो 4 किलोमिटर्स। एउटा तरिका यो भयो। अर्को तरिका चाहिँ के गर्न सकिन्छ डिस्टेन्स he used vehicle इक्वल टु के छ इक्वल टु 1/3 पार्ट अफ टोटल डिस्टेन्स प्लस 3/5 पार्ट अफ टोटल डिस्टेन्स। भनेको के भयो 1/3 प्लस 3/5 है भनेको कति हो त यो अनलाइक फ्र्याक्सन भएको हुनाले पहिला लाइक फ्र्याक्सन 3 टाइम्स 5 टाइम्स 5 प्लस 3 टाइम्स 3/5 टाइम्स 3 भनेको 5 प्लस 3 15 कति आयो 8/15। अब 8/15 चाहिँ उसले केमा ट्राभल गरेको रहेछ 8/15 चाहिँ उसले यहाँ 9 हुन्छ है 9 भने पछाडि त्यो कति आयो 5 प्लस 9 14 आयो 14 यति चाहिँ उसले के गरेको रहेछ भेहिकल युज गरेको रहेछ के को अफ टोटल पार्ट है यहाँनिर पछाडि थप्न सकिन्छ टोटल डिस्टेन्सको यति चाहिँ उसले भेहिकल युज गरेको रहेछ। अफ टोटल डिस्टेन्स भनेको के हो 14/15 टाइम्स 60 किलोमिटर्स भनेको 15 टाइम्स 4 इज 56 किलोमिटर्स भनेको के भयो त देयरफोर डिस्टेन्स ही वाक्ड इक्वल टु कति भयो टोटल डिस्टेन्स माइनस डिस्टेन्स ही युज्ड भेहिकल भनेको के भयो त 60 किलोमिटर्स माइनस 56 किलोमिटर्स भनेको कति हो 4 किलोमिटर्स। अझै अर्को तरिका तपाईँहरूले यसमा के पनि गर्न सक्नुहुन्छ 1 माइनस 1/3 यो मोटर बाइक युज गरेको यो चाहिँ ट्याक्सी युज गरेको चाहिँ 3/5 भनेको पनि यसरी पनि 1 माइनस 14/15 निकालेर यो भनेको 1/कति भयो 1/15 भयो होइन 1/15 चाहिँ उसले टोटलको 1/15 वाक गरेको रहेछ यसलाई टाइम 60 गरेर 4 यसरी पनि 4 निकाल्न सक्नुहुन्छ जसरी गर्दा पनि हुन्छ है कुरा एउटै नै हो। र यो सँगसँगै हामीले मल्टिप्लिकेसन डिभिजन भन्ने टपिक चाहिँ सकाएको छौँ। अब हामी जान्छौँ सिम्प्लिफिकेसन अफ फ्र्याक्सन्समा सिम्प्लिफिकेसन अफ फ्र्याक्सन्स पढौँ है त। यसमा केही छैन हामीले चाहिँ बदमास रुल युज गर्नुपर्छ भन्ने कुराहरू मात्र छ। यसको हामी डाइरेक्ट एक्सर्साइजमा जान सक्छौँ किन भन्दा हामीले अपरेसनको कुरा चाहिँ भर्खरै नै पढेर सकाइ नै सकेको छौँ है। ल जाउँ हामी हाम्रो फर्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि क्वेसन नम्बर ए 1/2 प्लस 3/4 टाइम्स 2/3 भनेको के हुन्छ त पहिला सुरुमा यहाँनिर हामीले मल्टिप्लिकेसनको काम गर्छौँ। मल्टिप्लिकेसनको काम गर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ 2 टाइम्स 2 इज 4 3 र 3 गयो के बाँकी रह्यो 1/2 प्लस 1/2 भनेको के हुन्छ 1/2 प्लस 1/2 भने पछाडि 2 र 2 त लाइक फ्र्याक्सन भयो भनेको के भयो 1। ल अर्को क्वेसन छ नम्बर बी 4/5 टाइम्स 15/16 माइनस 1/3 यो भनेको के भयो त 15/16 होइन भने पछाडि 5 टाइम्स 3 किनकि हामीले पहिला सुरुमा यसको काम गर्नुपर्छ त्यही भएर मैले पहिला मल्टिप्लाई गरेको है 3 अनि त्यस पछाडि 3 टाइम्स 15/15 त होइन होला यो 16 हो है यस्तो चाहिँ हो है अनि 4 टाइम्स 4 अनि यो भनेको कति आयो त 3/4 माइनस 1/3 भनेको चाहिँ यिनीहरूको एलसिएम कति हुन्छ 12 हुन्छ। 4 लाई 12 बनाउन टाइम्स 3 माइनस 1/3 टाइम्स 4 9/12 माइनस 4/12 भनेको कति हो 9 माइनस 4/12 हो भनेको 5/12 इज आवर रिक्वायर्ड एन्सर। ल नम्बर सीमा जाउँ के भनेको छ 2 होल 1/2 प्लस 3 होल 1/2 टाइम्स 1/14 माइनस 2/3 भनेको के हुन्छ 2 होल 1/2 पहिला सुरुमा यसलाई इम्प्रोपर फ्र्याक्सन बनाउने 3 टाइम्स 2 प्लस 1/2 टाइम्स 1/14 माइनस 2/3। अब यहाँनिर तपाईँहरूले अझै
यसलाई हामीले पहिला सुरुमा बनाइहालौँ है। यो भनेको 7/2। अब हेर्नुहोस् त पहिला सुरुमा हामीले के को काम गरौँ, यसको काम गरौँ। 7 टाइम्स 2 इज 14 भने पछाडि हामीले यहाँ के लेख्न सकिन्छ त 5/2 प्लस अब यहाँनिर यो 2 र यो 2 लाई मल्टिप्लाई गर्दा के आउँछ 4 आउँछ 1/4 माइनस 2/3 है। ए ठिक छ, यसरी हेरौँ है। त्यो 14 हो है। त्यहाँबाट आयो टाइम्स 2 प्लस 1 गरेर 7/2, त्यहाँबाट आयो 1/14 त्यति नै छ के, त्यति नै रहेछ है। ल ठिक छ, यो भयो। अब हामीले पहिला के गर्नु पर्यो, पहिला सब्ट्र्याक्सन र एडिसनमा एडिसनको काम गर्नुपर्ने हुन्छ। भनेको कति आयो, यसको एलसिएम भनेको त 4 हो भनेपछि टाइम्स 2 गर्नु पर्यो प्लस 1/4 माइनस 2/3। अब यो भनेको 10/4 प्लस 1/4 माइनस 2/3 भने कति हो त 11/4 माइनस 2/3। अब 4 र 3 को एलसिएम कति 12 टाइम्स 3/4 टाइम्स 3 माइनस 2/3 टाइम्स 4 टाइम्स 4 33/12 माइनस 8/12 भनेको 33 माइनस 8/12 भनेको कति भयो 33 मा 8 भनेको 15/2 के 25/12 25/12 भनेको तपाईले के पनि लेख्न सक्नुहुन्छ त 2 होल 1/12 यो पनि लेख्न सकिन्छ है। 2 होल 1/12 पनि लेख्न सकिन्छ। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन हाम्रो के छ, अर्को क्वेसन छ क्वेसन नम्बर डी। के भनेको छ 1 होल 2/3 प्लस 4/9 टाइम्स 3/8 माइनस 1/6। पहिला सुरुमा के को काम गर्नु पर्यो मल्टिप्लिकेसन। अब मल्टिप्लिकेसनमा के छ 4 टाइम्स 2 इज 8 3 टाइम्स 3 इज 9 भने पछाडि 1 होल 2/3 लाई तपाईहरुले के लेख्न सक्नुहुन्छ त 1 होल 2/3 भनेको 1 टाइम्स 3 प्लस 2/3 प्लस 1/6 माइनस 1/6। अब तपाईहरुले यहाँनिर दुईटै एउटै देखेर सुरुमै काट्न पनि सक्नुहुन्छ है, त्यो चाहिँ हामीले गर्न पाइन्छ। एउटामा पोजिटिभ साइन छ एउटामा नेगेटिभ साइन छ भने पछाडि यो दुईटाले दिने भनेको के हो 1/6 1/6 एउटाले त्यही नम्बरलाई घटाउँदा के हुन्छ सधैँ 0 हुन्छ भनेपछि यो डाइरेक्ट काटेर तपाईहरुले यहाँबाट आयो 3 प्लस 2 भनेको 5/3 इज आवर रिक्वायर्ड एन्सर, यसरी पनि लेख्न सकिन्छ है। ल यो क्वेसन पनि भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन है, नेक्स्ट क्वेसन चाहिँ के छ, नेक्स्ट क्वेसन छ क्वेसन नम्बर ई। क्वेसन नम्बर ईमा चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि 3/4 टाइम्स 2 होल 1/3 माइनस 1/4 माइनस 1/2 भनेको चाहिँ के हो त 3/4 टाइम्स 2 टाइम्स 3 प्लस 1/3 माइनस 1/4 माइनस 1/2 भनेको 3/4 टाइम्स 7/3 माइनस 1/4। मैले यहाँनिर के गरेको छु त पहिला सुरुमा चाहिँ यो मिक्स नम्बरलाई मैले इम्प्रोपर फ्र्याक्सन चाहिँ बनाउन खोजिरहेको छु है। ल यहाँनिर यसलाई मैले के गरेँ यहाँनिर गरेँ, त्यस पछाडि मेरो मल्टिप्लिकेसनको पाली आउँछ। मल्टिप्लिकेसनमा त अब यो काट्न पाइयो, बाँकी रह्यो कति 7/4 4 माइनस 1/4 माइनस 1/2। पहिला सुरुमा यो सब्ट्र्याक्सनको काम गरौँ किन भन्दा यिनीहरू लाइक टर्म छ। लाइक टर्ममा के हुन्छ 7 - 1 डाइरेक्ट गर्न पाइयो लाइक फ्र्याक्सन्समा। अब यो भनेको 6/4 माइनस 1/2 हुन्छ। अब हामीलाई के थाहा छ त 2 टाइम्स 3 2 टाइम्स 2 भनेको 3/2 माइनस 1/2। फेरि लाइक फ्र्याक्सन आयो 3 - 1/2 3 - 1/2 इज कति 2/2 भनेको 1 इज आवर रिक्वायर्ड एन्सर। के रहेछ त हाम्रो एन्सर 1 रहेछ। ल यो भइसके पछाडि हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन चाहिँ के छ क्वेसन नम्बर एफमा छ है। के भनेको छ हामीलाई 4/5 डिभाइड बाई 8/15 टाइम्स 1 होल 1/9 प्लस 5/6 भनेको छ। अब यसलाई के गर्ने त भन्दाखेरि पहिला सुरुमा त हामीले मिक्स फ्र्याक्सनलाई इम्प्रोपर फ्र्याक्सन बनाऊँ। यो भयो। अब यस पछाडि हामीले के गर्न सकिन्छ 4/5 डिभाइड बाई 8/15 टाइम्स 9 टाइम्स 1 इज 9
अनि +1 इज 10/9 + 5/6। अब पहिला सुरुमा हामीले डिभिजनको काम गर्नुपर्ने हुन्छ है। भनेको के भयो त, रेसिप्रोकल गर्ने। रेसिप्रोकल केलाई गर्ने, रेसिप्रोकल डिभाइड भन्दा पछाडिकोलाई गर्ने र डिभिजन साइन चाहिँ के हुन्छ, मल्टिप्लिकेसन हुन्छ। 15/8 गराएँ मैले टाइम्स 10/9 + 5/6। अब यहाँनिर यो सबै मल्टिप्लिकेसनमा छ भने हामीले सबैबाट काट्न सकिन्छ। जस्तो 5 × 3 इज 15, 3 × 3 इज 9, 4 × 2 इज 8, 2 × 5 इज 10। अब यो भनेको के भयो, 5/3 + 5/6। यो दुइटामा हाम्रो एलसिएम के हुन्छ, 6 हुन्छ। 5/3 × 2 तल ×2 भएपछि माथि नै ×2, 5/6 कति आयो, 10 + 5/6 भने कति हो, 15/6 भने कति हो, 3 × 2 3 × 5, 5/2। यसलाई तपाईँहरूले 2 होल 1/2 पनि लेख्न सक्नुहुन्छ है। ल अर्को क्वेसन छ क्वेसन नम्बर जी। के भनेको छ यहाँनिर 1 होल 3/4 टाइम्स 9/14 + 3/5 डिभाइडेड बाई 3/10। अब यो भनेको भए पछाडि हामीले के गर्ने भयौँ त, पहिला सुरुमा के गर्ने, पहिला सुरुमा त हामीले यो मिक्स नम्बरलाई नर्मल, मिक्स फ्र्याक्सनलाई नर्मल फ्र्याक्सन बनाऊँ है, इम्प्रपर फ्र्याक्सन बनाऊँ। 14 + 3/5 डिभाइड बाई 3/10 भनेको के भयो, 7/4 टाइम्स 9/14 + 3/5 डिभाइड बाई 3/10। अब हेर्नुहोस् त, यति पार्टमा हेरौँ। यति पार्टमा हेर्दाखेरि चाहिँ हामीले त्यहाँनिर डिभाइड गरिरहेको छौँ भने के गर्नु पर्यो त, त्यसलाई रेसिप्रोकल गर्नु पर्यो। रेसिप्रोकल गर्दाखेरि डिभिजनको साइन चाहिँ मल्टिप्लिकेसन हुन्छ र 10/3 लेख्नु पर्यो। 3 र 3 त गइहाल्यो, 5 × 2 इज 10। यहाँ पनि 7 × 2 इज यो भयो, अनि 9/8 + 2 मात्र हो। ल यो भनेको के भयो, यसलाई हामीले कस्तो पनि लेख्न सक्छौँ, कस्तो पनि बुझ्न सकिन्छ त, यहाँनिर 9/2 डिभाइड बाई 1 पनि छ है भनेर पनि बुझ्न सकिन्छ, किनकि यो त होल नम्बर हो भने। अब के गर्न पाइयो त, 8 र 1 मा एलसिएम चाहिँ 8 हुन्छ। 1 लाई 8 बनाउन टाइम्स 8 भनेको के भयो, 9/8 + 16/8 भनेको कति हो त, 9 मा 16 जोड्दा 25/8 भनेको चाहिँ हाम्रो के भयो, रिक्वायर्ड एन्सर भयो। ल यस पछाडि हामी जान्छौँ क्वेसन नम्बर एचमा। क्वेसन नम्बर एचमा चाहिँ हामीलाई के दिएको छ, क्वेसन नम्बर एचमा 3/2 अफ 3/4 डिभाइड बाई 4 होल 1/2। अब हामीले आज योभन्दा माथि पढेको क्वेसनहरू सबै के थियो, योभन्दा अगाडि पढेको क्वेसनहरू चाहिँ सबै यतिमा नै घुमिरहेको थियौँ हामी है। हामीले ब्र्याकेटको र अफ अपरेसनको काम गरेको थिएनौँ, तर यहाँनिर चाहिँ हामीलाई अफ अपरेसन दिएको छ भने पछाडि पहिला सुरुमा हामीले यसलाई के गर्नुपर्ने हुन्छ, अफ अपरेसनमा काम गर्नुपर्ने हुन्छ। अफलाई तपाईँहरूले यहाँनिर मल्टिप्लाई साइन लगाउने बित्तिकै यसरी ब्र्याकेट राख्न नबिर्सिनु होला, किन भन्दा हामीले पहिला सुरुमा चाहिँ अफको काम गर्नुपर्ने हुन्छ, डिभिजन भन्दा पनि पहिला अफको काम गर्ने। अनि यसलाई चाहिँ यो भयो है। अब हेर्नुहोस् है, यो भनेको 9/8 डिभाइड बाई 4 × 2 9/2 जस्तो देखियो होइन। यो भनेको के हुन्छ, 9/8 रेसिप्रोकल गर्ने, 2/9, 9 र 9 गयो 2 4, 1/4 इज आवर रिक्वायर्ड एन्सर। यस पछाडि हामी जान्छौँ नम्बर जीमा। नम्बर जीमा हामीलाई के सोधेको छ, नम्बर जीमा चाहिँ एचआईमा है 5/6 अफ 3/4 डिभाइड बाई 7/8 टाइम्स 1 होल 1/2 भनेको चाहिँ के हुने भयो त, पहिला सुरुमा अफ अपरेसनको काम गर्ने। यसलाई कसरी गरिन्छ त, यसलाई अफलाई मल्टिप्लिकेसन राख्ने बित्तिकै तपाईँहरूले यहाँनिर ब्र्याकेट राख्नुपर्ने हुन्छ है। डिभाइड बाई 7/8 टाइम्स यो भनेको 1 × 2 + 1/2। अब के गर्न सकिन्छ त, यो भनेको चाहिँ 3 × 2 इज 6 भने पछाडि 5/8 डिभाइड बाई 7/8 टाइम्स 3/2। यो भनेको के हुने भयो त, 3/2 नै हो नि, 1 होल 1/2 हो। यो भनेको रेसिप्रोकल गर्दाखेरि टाइम्स 8/7, यो र यो गयो
टाइम्स 3/2 कति बाँकी रह्यो 5 टाइम्स 3 15/14 इज आवर रिक्वायर्ड एन्सर, जसलाई तपाईँहरूले के पनि लेख्न सक्नुहुन्छ 1 होल 1/14 पनि लेख्न सक्नुहुन्छ। अब हामी जान्छौँ नम्बर जेमा। जे नम्बरमा चाहिँ हामीलाई के सोधेको छ त 1/3 प्लस 7/9 डिभाइडेड बाई 7/10 टाइम्स 1 होल 1/4। अब तपाईँहरूले के गर्नु पर्यो, पहिला सुरुमा हेरेर स्मल ब्र्याकेट दिएको हुनाले ब्र्याकेटभित्रको काम गर्नु पर्यो। 1/3 प्लस 7/9 डिभाइडेड बाई 7/10 टाइम्स के हुने भयो त 1 टाइम्स 4 प्लस 1/4। 1/3 प्लस 7/9 डिभाइड बाई 7/10 टाइम्स 5/4 भनेको के हुन्छ 5 टाइम्स 2 इज 10 भनेपछि 7/8 आयो है। 1/3 प्लस 7/9 डिभाइड बाई 7/8। अब यसलाई तपाईँहरू रेसिप्रोकल गर्न सक्नुहुन्छ। रेसिप्रोकल गर्दाखेरि के आयो 7/9 टाइम्स 8/7। 7 र 7 गयो, के बाँकी रह्यो 1/3 प्लस 8/9। अब 3 र 9मा एलसिएम त 9 हो भनेपछि टाइम्स 3 कति बाँकी रह्यो त 9 भनेको चाहिँ 3/9 प्लस 8/9 भनेको के हो 11/9 लाई तपाईँहरूले के पनि लेख्न सक्नुहुन्छ 1 होल 2/11 पनि लेख्न सक्नुहुन्छ। 9 यो हाम्रो के हो रिक्वायर्ड एन्सर हो। यो भइसके पछाडि हामी जान्छौँ नम्बर केमा। केमा के भनेको छ 3/4 minus 2/5 times 1/4 divided by 13/15। अब यसको लागि के गर्ने, यसको लागि पहिला सुरुमा त तपाईँहरूले ब्र्याकेटमा जानु पर्यो। ब्र्याकेटको भित्र पनि हामीले बदमासलो लगाएको हुनाले हामीले यहाँनिर के देख्न सक्छौँ त मल्टिप्लिकेसनको काम पहिला गर्नुपर्ने देख्न सक्छौँ। भनेको 3/4 2 टाइम्स 2 इज 4 भनेपछि -1/10 आयो डिभाइड बाई 13/15। अब 4 र 10 को एलसिएम कति 20 भनेपछि 5 1/10 टाइम्स 2 कति भयो त यो भनेको 15/20 माइनस 2/20 डिभाइड बाई 13/15 भने कति हो त यो भनेको भयो 15 माइनस 2 भनेको 13/20 डिभाइड बाई 13/15 भनेको चाहिँ के हो त रेसिप्रोकल गर्ने टाइम्स 15/13 5 टाइम्स 3 5 टाइम्स 4 3/4 चाहिँ हाम्रो के हो त एन्सर हो है। ल यो भइसके पछाडि हामी जान्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन चाहिँ के भनेको छ, अर्को क्वेसन छ क्वेसन नम्बर के एल नम्बरमा के दिएको छ, एल नम्बरमा चाहिँ 2/3 प्लस 5/9 अफ 9/22 डिभाइडेड बाई 2/3 टाइम्स 4/5 माइनस 1/5। अब यसमा के गर्ने, पहिला सुरुमा त हामीले ब्र्याकेटको काम गर्नु पर्यो। पहिला ब्र्याकेट अनि त्यस पछाडि बल्ल अफ है। ब्र्याकेटको काम गर्नु पर्दाखेरि पहिला सुरुमा त एलसिएम हेर्नु पर्यो, यो दुइटाको कति हुन्छ 9 हुन्छ, टाइम्स 3 गर्दा 9 बन्छ। अफ 9/22 डिभाइडेड बाई 2/3 टाइम्स 4/5 माइनस 1/5 भनेको के भयो त 6 प्लस 5/9 अफ 9/22 डिभाइडेड बाई 2/3 टाइम्स 4/5 माइनस 1/3 भनेको के हुन्छ त। अब हामीले यसको निकाल्दाखेरि के आयो 11/9, तर यहाँ त अफ छ, अफलाई मैले मल्टिप्लाई राख्ने बित्तिकै के कुरा बिर्सिनु हुँदैन, ब्र्याकेट राख्न बिर्सिनु हुँदैन है। 2/3 4/5 माइनस 1/3 यो भनेको के भयो त, यो भनेको भयो 9 र 9 गयो, 11 टाइम्स 2 इज 22, 1/2 डिभाइड बाई 2/3 टाइम्स 4/5 माइनस 1/3। अब हेर्नुहोस् त, अब हामीले डिभिजनको काम गर्नुपर्ने हुन्छ। डिभिजनको काम गर्दाखेरि के हुन्छ 1/2 टाइम्स 3/2 जस्तो भयो यो, टाइम्स 4/5 भयो फेरि माइनस 1/3। अब 2 टाइम्स 2 इज 4 अनि 2 र 2 गयो, के बाँकी रह्यो 3/5 माइनस 1/3। 3/5 माइनस 1/3 को लागि फेरि 5 र 3 को एलसिएम 15 हुन्छ, टाइम्स 3 माइनस 1/3 टाइम्स 5 टाइम्स 5 कति भयो 9/15 माइनस 5/15
15 द्याट इज 4/15 इज आवर रिक्वायर एन्सर प्रपर फ्र्याक्सनमा आउँदो रहेछ ल अर्को क्वेसनमा जाउँ है त अर्को क्वेसन के छ हामीले भर्खर कति नम्बर गऱ्यौँ क्वेसन नम्बर एलमा हामीले कति निकाल्यौँ ओके एकैछिन है 9 यो त 6 पो हुन्थ्यो त है 6 हुन्छ भने त यो भनेको 2 3 यो 5 2/5 इज आवर रिक्वायर एन्सर है ल यो भइसके पछाडि अब हामी जान्छौँ एलएम नम्बर एममा हेर्नुहोस् एम नम्बरमा 1 होल 1/6 डिभाइडेड बाई 2 होल 2/3 माइनस 1 होल 3/4 प्लस 1/2 अनि टाइम्स 21 भनेको के गर्नु पर्यो त 1 टाइम्स 6 प्लस 1/6 डिभाइड बाई 2 टाइम्स 3 प्लस 2/3 माइनस 1 टाइम्स 4 प्लस 3/4 प्लस 1/2 अनि टाइम्स 4/21 भनेको के भयो त पहिला सुरुमा चाहिँ यो भनेको 7/6 डिभाइड बाई 2 3 6 7 8/3 माइनस 7/4 प्लस 1/2 टाइम्स 4/21 अब के गर्ने पहिला सुरुमा ब्र्याकेटभित्रको काम गर्नु पर्यो ब्र्याकेटभित्रको काम गर्दा 7/6 डिभाइडेड बाई 8/3 माइनस 7/4 होइन त भने पछाडि हामीले एलसिएम 4 लिन सक्छौँ कति भयो 7/6 डिभाइडेड बाई 8/3 माइनस 7/4 यो प्लस एकै ठाउँमा गरेँ अनि टाइम्स 4/21 यो भनेको के भयो त 7/6 डिभाइड बाई 8/3 माइनस 9/4 अनि 9/4 भनेपछि अब ब्र्याकेट हटाइदिउँ टाइम्स 4/21 अब 3 र 4 को एलसिएम इज 12 भने पछाडि तपाईहरुले यसलाई 9/3 टाइम्स 4 टाइम्स 4 माइनस 9 टाइम्स 3 टाइम्स 3 कति हुने भयो त यो भनेको 7/6 डिभाइड बाई 32 माइनस 27/12 टाइम्स 4/21 भनेको 7/6 डिभाइड बाई 32 माइनस 27 भनेको जस्तो 5 जस्तो हुन्छ होला बाई 12 टाइम्स 4/21 यो भनेको चाहिँ पहिला सुरुमा त हामीले डिभिजनको काम गर्नु पर्यो भनेको के भयो त 7/6 टाइम्स 12/5 टाइम्स 4/21 अब हेर्नुहोस् है 7 टाइम्स 3 6 टाइम्स 2 अनि यो भनेको कति हुँदो रहेछ त 8/15 इज आवर रिक्वायर्ड एन्सर 8/15 आएको छ है एम नम्बरमा हामीले 8/15 एकछिन है यहाँनिर कतिकै समस्या पो भएको हो कि जस्तो जस्तो लागिरहेको छ यो सानो भयो त्यही भएर त्यो 5 हो कि 3 हो एल नम्बरमा है सरी यो एम नम्बर हो M3 नै हो है अनि 1/2 अनि 4/21 नै हो नि हैन ओके एक्चुअली यसलाई चेक गरौँ है यहाँनिर के मिस्टेक पो भयो जस्तो लागिरहेछ मलाई यो ठिक छ अनि 2 टाइम्स 3 प्लस 2 भनेको 8 हो त्यो पनि ठिक छ 1 टाइम्स 4 प्लस 3 भनेको 7 हो त्यो पनि ठिक छ 1/2 ठिक छ 4 त्यसरी यो भनेको आयो 7/6 यो भनेको चाहिँ आयो 8/3 यो भनेको चाहिँ आयो 7/4 र यो है 7/6 जस्ताको जस्तै 8/3 जस्ताको जस्तै 4 7 + 2 9/4 है यो यहाँ आयो यो यहाँ आयो यतिसम्म सबै ठिक छ त्यस पछाडि हाम्रो के भयो 3 र 4 को 3 टाइम्स 4 32 टाइम्स 3 27 32 माइनस 27 भनेको नि 5 नै हो 5/12 7 र 6 4 र 21 अनि त्यस पछाडि मैले त्यसलाई रेसिप्रोकल गरेँ रेसिप्रोकल गर्दाखेरि यहाँनिर 5 7 र 3 त्यो गइहाल्यो
अनि 8 र मैले यहाँनिर 5 लाई मल्टिप्लाई गरेँ भने पछाडि 8 ल एकचोटि फेरि गरौँ है त त्यसलाई छोडौँ म यता तलपट्टि गरिदिन्छु है एम नम्बर 1 होल 1/6 डिभाइड बाई 2 होल 2/3 माइनस 1 होल 3/4 प्लस 1/2 यहाँ माइनस रहेछ नि त अनि यहाँ माइनस नि गरेको छ त्यतिकै त मिस्टेक हुँदैन ल हेरौँ है त यस्तो 1 होल 1/6 1 टाइम्स 6 प्लस 1/6 2 टाइम्स 3 प्लस 2/3 1 टाइम्स 4 प्लस 3/4 1/2 6 plus 1 is 7/6 and 6 plus 2 is 8/3 1 times 4 7/4 plus 1/2 times 4/21 भने के भयो त 7/6 डिभाइड बाई 8/3 माइनस कति भयो 7 प्लस 2 times 2 2/4 times 4/21 7/6 divided by 8/3 minus 9/4 times 4/21 अनि यो भनेको चाहिँ के थियो भन्दाखेरि 1 होल त्यहाँनिरबाट आयो 2 होल 2/3 अनि 1 होल 2 होल 2 होल 1/4 भनेपछि 1/4 र यता 2/3 मात्र बाँकी रह्यो ओके 7/6 डिभाइड बाई 8 4 हुनुपर्ने 9 times 3/4 times 3 times 4/21 7/6 divided by 32 minus 27 त त्यही त हो त 32 minus 27/12 7/6 divided by 5/12 यो हटाइदिउँ अनि त्यस पछाडि हामीले रेसिप्रोकल गर्नु पर्यो हैन त रेसिप्रोकल गर्दा 7/6 टाइम्स 4 2 अरु त केही बाँकी नै छैन 3 8/15 नै आयो है यो म एक्चुअली चेक नै गर्छु यो ठिक छ है यो ठिक छ ल अर्को क्वेसनमा जाउँ एन नम्बर 2/3 of 3/4 divided by 5 divided by 5/3 of 3 whole 3/5 minus 3/8 minus 1/4 अब यहाँनिर हेरौँ यहाँनिर चाहिँ के छ त भन्दाखेरि पहिला सुरुमा त हामीले के हेर्नु पर्यो ब्र्याकेट यो वाला ब्र्याकेट है यसको काम गरौँ यो दुटामा के छ त हाम्रो एलसिएम 8 छ 2/3 of 3/4 divided by 5 divided by 5/3 of 3 whole 3/5 minus 3/8 minus 1/4 times 2 यो भनेको के हुन्छ त यो भनेको चाहिँ यो भनेको हुन्छ 3 minus 2/8 यो भनेको कति भयो त यो भनेको भयो 1/8 हैन त ल 1/8 है यो भनेको भयो 1/8 मैले यतिकै लेखेँ अब 1/8 त भयो त्यस पछाडि हामीले हेर्नु पर्यो यति ब्र्याकेटमा पनि पहिला सुरुमा ब्र्याकेटको काम भित्र के हुन्छ अफ वाला काम गर्ने अफ वाला काममा यति छ भनेपछि यसलाई काम गर्नु पर्यो 2/3 यो भयो जस्ताको तस्तै अनि त्यस पछाडि 5 हो त्यो 5 डिभाइड बाई 5/3 अफलाई मल्टिप्लाई गर्ने बित्तिकै तपाईँहरूले के गर्नुपर्ने हुन्छ त सधैँ ब्र्याकेट चाहिँ राखिहाल्ने है
1/8। अब यो भनेको के भयो त 2/3 of 3/4 डिभाइड बाई 5 डिभाइड बाई 5। यो 5 र यो 5 त गइहाल्यो नि। अनि 3 times 5 15 plus 3 is 18 डिभाइडेड बाई 3 minus 1/8। ल यो भयो। अब फेरि 18/3 भनेको त 6 भयो नि त यहाँनिर। यो भनेको के रहेछ त 2/3 of 3/4 डिभाइड बाई 5 डिभाइड बाई 6। 5 डिभाइड बाई 6 लाई मैले डाइरेक्ट यसरी 5/6 लेख्न पनि पाउँछु, तर हालको लागि त्यस्तो नगरौँ। मैले यहाँनिर डिभाइड बाई 1 थपिदिएँ दुइटैमा है। ल फ्र्याक्सनमै जाउँ न। 2/3 अफ डिभाइड बाई, अब रेसिप्रोकल गर्दाखेरि के आयो त 1/6 माइनस 1/8। अब अझै पनि हामीले त्यही मल्टिप्लाईकै काम गर्नुपर्ने हुन्छ। डिभाइड बाई 5/6 माइनस 1/8। 6 र 8 को एलसिएम भनेको 24 हुन्छ। 2/3 अफ 3/4 डिभाइड बाई 5 times 4/6 times 4 minus 1 times 3/8 times 3 भनेको 2/3 of 3/4 डिभाइड बाई 20/24 minus 3/24 equal to 2/3 of 3/4 डिभाइड बाई 17/24 है। 3 नै थियो त्यहाँ। ओके ल अब यो ब्र्याकेट खोल्दाखेरि हामीले पहिला अफको काम गर्नु पर्यो। टाइम्स 2 डिभाइड बाई 24 भनेको 1/2 डिभाइड बाई भनेको 1/2 टाइम्स 24/17 2 12/17 इज आवर रिक्वायर एन्सर। 12/17 चाहिँ हाम्रो के रहेछ त रिक्वायर एन्सर रहेछ। यसरी हामीले के गर्न सक्छौँ त सल्भ गर्न सक्छौँ। र यो सँगसँगै हाम्रो फ्र्याक्सनसँग रिलेटेड हाम्रो प्रब्लमहरू पनि सकि नै सकेको छ। र यस पछाडि हाम्रो टपिक रहेको छ डेसिमल्स। ल हामी डेसिमल्स हेरौँ है त। डेसिमल भनेको चाहिँ के हो त खासमा? डेसिमल भनेको चाहिँ यस्तो खालको फ्र्याक्सन हो है। यस्तो खालको फ्र्याक्सन जसमा चाहिँ हामीले जेनरली डिनोमिनेटर 10 अथवा 10 को पावरमा राखिरहेको हुन्छौँ है। अब यस जस्तो 3/10 9/100 79/1000 भनेको यहाँनिर हामीले सबै के देखिरहेछौँ 10 को पावरमा देखिरहेछौँ डिनोमिनेटर। फेरि यसको मतलब यो होइन कि 1/3 चाहिँ हामीले डेसिमल भन्न पाइँदैन, त्यस्तो होइन। यसलाई पनि हामीले डेसिमलको रूपमा देखाउन सकिन्छ। जस्तो यसलाई डेसिमलको रूपमा देखाउनु पर्यो भने हामीले के गर्नुपर्ने हुन्छ त? यसलाई डेसिमलमा देखाउनु पर्यो भने यो भनेको 33/100 जस्तो हुन्छ है। यस्तो हुन्छ 33/100 जस्तो हुन्छ है। अब यो चाहिँ कस्तो हो भन्दाखेरि हामीले कसरी हुन्छ यो तलपट्टि डिनोमिनेटरमा 10 अथवा 10 को पावरमा देखाइदियो बस त्यही डेसिमल हो। त्यसैलाई हामीले डेसिमलको रूपमा खेलाउन सक्छौँ है। ल अब यहाँनिर हामीले डेसिमललाई कसरी युज गरिन्छ भन्ने कुरा हेरौँ है। जस्तो 7.67 भन्यो अरे। अब योमा के हुन्छ? यो भनेको सधैँ होल पार्ट हुन्छ, होल पार्ट है। यो भनेको सधैँ केबाट आएको हुन्छ? फ्र्याक्सनलाई हामीले डेसिमलमा लगेको हुन्छौँ है। यो फ्र्याक्सनको पार्ट चाहिँ हामीले डेसिमलमा पाउँछौँ। जस्तो मिक्स्ड फ्र्याक्सन हुन्छ नि 2 होल 2/3। यो भन्नुको अर्थ चाहिँ खासमा के हुन्छ त 2 होल 2/3 मै पनि हेर्नुहोस् है। 2 होल 2/3 मा पनि यो भनेको 2 पोइन्ट, यहाँ स्पेसलाई पोइन्ट मान्ने, अनि यो 2/3 भनेको चाहिँ 0.66। यो एउटालाई जोड्दाखेरि 2.66 चाहिँ हाम्रो आइरहेको हुन्छ 2 होल 2/3 हो। यस्तो मिक्स नम्बरलाई नै हामीले के को रूपमा मिक्स नम्बरलाई पनि लिन सकियो। हुन त हामीले प्रपर फ्र्याक्सनलाई पनि लिन सक्छौँ। जे होस् तपाईँहरूलाई मिक्स फ्र्याक्सनबाट बुझ्न सजिलो हुन्छ भनेर मैले सुरुमा त्यो भने। तर फेरि यस के हुन्छ त हाम्रो प्रपर फ्र्याक्सनहरू पनि केमा देखाउन सकिन्छ त? प्रपर फ्र्याक्सनहरूलाई पनि हामीले डेसिमलमा चाहिँ देखाउन सकिन्छ है। यो होल पार्ट, यो फ्र्याक्सनबाट आएको पार्ट, र यो चाहिँ डेसिमल पोइन्ट है। र यसलाई प्रोनाउन्स कसरी गर्ने? यसलाई प्रोनाउन्स गर्दा 7.67
6 अनि 7 हामीले डेसिमल भन्दा पछाडिको नम्बरहरूलाई चाहिँ एउटा एउटा गरेर प्रनाउन्स गर्छौँ है, एउटा एउटा गरेर उच्चारण गर्छौँ। ल यो भयो। यो भइसके पछाडि अब तपाईँहरूलाई चाहिँ के सिकाउनु पर्यो त, कन्भर्जन अफ फ्र्याक्सन्स इन्टु डेसिमल्स चाहिँ सिकाउनु पर्यो सुरुमा। कन्भर्जन अफ फ्र्याक्सन्स इन्टु डेसिमल्स यो हेरौँ है। जस्तो कुनै यसमा पनि विभिन्न छ। अब सुरुमा हामी के हेरौँ भन्दाखेरि 10 अथवा 10 को पावरमा है, डिनोमिनेटर्स विथ 10 or पावर अफ 10 कुनै पनि फ्र्याक्सनको हामीले जस्तो 7/10 अनि 73/100 9/1000 हैन, अनि 17/10,000 यस्तो। यो भनेको खासमा के हो, 10 को पावर 1 हो। यो भनेको के हो, 10 को पावर 2 हो, 10 को पावर 3 हो, 10 को पावर 4 यस्तोमा चाहिँ 10 को पावरको फर्ममा छ भने यसलाई हामीले सजिलैसँग डेसिमलमा लग्न सकिन्छ। र त्यसलाई लग्नको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब हामी पढ्न गइरहेको छौँ। कहिल्यै पनि डेसिमलको यसरी तलपट्टि आयो अनि तल चाहिँ यस्तो छ भन्ने बित्तिकै कतिवटा जिरो छ हेर्ने। जस्तो 7 भनेको चाहिँ 07 पनि लेख्न पाइन्छ, 007 पनि लेख्न पाइन्छ, 00007 पनि लेख्न पाइन्छ, 0007 पनि लेख्न पाइन्छ। आफ्नो निड अनुसार हामीले अगाडि चाहिँ 0 थप्दै जाँदाखेरि कहिल्यै पनि होल पार्टमा फरक पर्दैन है। ल हेर्नुहोस् है, जस्तो 7 पोइन्ट एउटा चाहिँ 7 यो भइहाल्यो। अनि फेरि तपाईँहरूलाई यस्तै सोचेर तपाईँहरूले फेरि 0.7लाई 0.07 इक्वल टु 0.007 भन्नुभयो भने यो चाहिँ गलत हुन्छ। हामीले डेसिमल पोइन्टभन्दा पछाडि, यो तपाईँहरूलाई अलिकति गाह्रो लाग्न पनि सक्छ कुरा, जस तपाईँहरूले पछि चाहिने भएको हुनाले मैले भनिदिइहालेँ। 0.7 भन्नु र 0.70 भन्नु अथवा 0.700 भन्नु अथवा 0.7000 भन्नु, यिनीहरू भनेको चाहिँ एउटै हुन्छ। हेर्नुहोस् है, तपाईँहरूले यहाँनिर कहाँनिर फरक भेट्नुहुन्छ भन्दाखेरि यो डेसिमल पोइन्टभन्दा अगाडि छ भने यो चाहिने कुरा हो है। डेसिमल पोइन्टभन्दा अगाडि होल पार्टमा छ भने अगाडितिर 0 थप्दा फरक पर्दैन, र डेसिमल पोइन्टभन्दा पछाडिको नम्बर छ भने पछाडितिर 0 थप्दा फरक पर्दैन है। यो कुरा चाहिँ मैले किन भन्दैछु त भन्दाखेरि हामीलाई यहाँनिर चाहिन्छ के। जस्तो 7लाई मैले के लेख्न सक्छु, 07/10 लेख्न सक्छु। मैले 07 किन लेखेको हो भन्दाखेरि जस्तो यहाँनिर एउटा मात्र 0 छ नि त, 10 मा एउटा मात्र 0 छ भने पहिला सुरुमा 7 भनेको 7.0 हो भन्ने कुरा तपाईँहरूले जान्नुपर्छ। यहाँनिर पोइन्ट छ भन्ने बुझ्नुपर्छ है। अब के भयो, यो यहाँनिरको पोइन्ट चाहिँ एउटा डिजिट छ भने एक स्टेप अगाडि ल्याउने, एउटा 0 एक स्टेप अगाडि, एउटा 0 एक स्टेप अगाडि भनेको के भयो, 0.7 भयो हैन। यसरी बुझ्न सकिन्छ के। अब जस्तो यो 0.73 छ, 0.73 भनेको के भयो, 73.0 लेख्न पाइन्छ बाई 100। अब यो डेसिमल पोइन्टलाई तपाईँले के गर्न सक्नुहुन्छ, हामीसँग कतिवटा 0 छ, एउटा दुईवटा 0 छ, एक स्टेप अगाडि 2 स्टेप अगाडि भने पछाडि के हुने भयो त, यो भनेको पोइन्टलाई अगाडि सार्दा 0.73 पछाडिको 0 लेख्दा पनि भयो, नलेख्दा पनि फरक पर्दैन। अब बाई 100 त लेख्नु परेन किनकि त्यही 100ले गर्दाखेरि नै 2 स्टेप अगाडि आएको हो है। अब अर्को छ, अर्को चाहिँ यहाँनिर 9 छ, यसलाई तपाईँहरूले 9.0 लेख्न त सक्नुहुन्छ, साथसाथै हामीले अगाडि पनि 0 थप्न सक्छौँ यसमा है, जतिवटा 0 थप्न पनि पाइन्छ। अब यो भनेको 9 भन्नु र यस्तो लेख्नु एउटै नै हो। यसमा 3वटा 0 भएका कारणले हामीले एक स्टेप अगाडि, 2 स्टेप अगाडि, 3 स्टेप अगाडि ल्याउँदाखेरि यो के भन्दो रहेछ त, 0.0090 अथवा यो 0 नलेख्दा पनि भयो है। अब अर्को छ हामीसँग 17/10,000। यसमा चाहिँ के गर्छौँ, जस्तो हामीलाई यो भनेको 0000 यो नलेख्दा पनि हुन्छ, जस तपाईँले लेख्न मन छ भने लेख्दा पनि भयो, 17.0 जस्तो हो। अब यहाँनिर 4वटा 0 छ भने 4 स्टेप अगाडि, 1 2 3 4वटा छ भने 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप अगाडि ल्याउँदा यो के हुन्छ, 1 2 3 अनि त्यसपछि पोइन्ट अनि 00 अनि 17। तपाईँले यो 3टा लेख्दिनँ म एउटा मात्रै लेख्छु भन्नुहुन्छ भने त्यो पनि पाउनुहुन्छ है। यसरी हामीले के गर्छौँ त,
कुनै पनि एउटा नम्बर छ भने त्यो नम्बरलाई डेसिमलमा कन्भर्ट के अरे फ्र्याक्सनलाई डिनोमिनेटरमा 10 अथवा 10 को पावरमा भएको नम्बरहरू छ भने त्यसलाई हामीले सजिलै केमा लग्न सक्छौँ, त्यसलाई हामीले सजिलै केमा लग्न सक्छौँ, सजिलै हामीले डेसिमलमा लग्न सक्छौँ। र यही कुरालाई फेरि तपाईँहरूले डिभिजन मेथडबाट पनि गर्न सक्नुहुन्छ। डिभिजन मेथडबाट गर्दाखेरि जस्तो 7/10 छ भने 7/10 भन्नुको अर्थ के हो, 7 डिभाइडेड बाई 10 हो। अब यो चाहिँ के हुन्छ, 10ले त अब 7लाई खाँदैन भने पहिला 0 राख्ने, 10 टाइम्स 0 इज 0, घटाउँदा आयो 7, अझै पनि कुरा मिल्दैन। यहाँ एउटा पोइन्ट राख्नुभयो भने चाहिँ यहाँनिर जतिवटा 0 पनि थप्दै जान पाइन्छ, पछाडि चाहिए अनुसार 0 थप्न पाइन्छ। अहिले मलाई एउटा 0 चाहियो, अब 10 टाइम्स 7 इज 70, घटाउँदा कति भयो, 0 आयो भने पछाडि हाम्रो एन्सर के भयो, 0.7 भयो। यसरी नै 73 डिभाइड बाई 100 भनेको चाहिँ के होला त, टाइम्स 0 गऱ्यो भने 0 नै आयो, घटाउँदा आयो 73 है, अझै नै कुरा मिलेन। अब डेसिमल पोइन्ट थप्नै पर्ने भयो भने पछाडि एउटा यो थप्ने बित्तिकै हामीले यहाँनिर यो राख्न सक्छौँ, एउटा 0 अथवा दुईवटा 0 थप्न पनि पाइन्छ, मैले एउटा 0 थपेँ। टाइम्स 7 भनेको 700 हुन्छ, घटाउँदा आयो 30, अझै कुरा मिलेन। अब यहाँ त पहिले डेसिमल थपिसकेको छ भने 0 थप्न पाइन्छ। टाइम्स 3 भनेको कति हुन्छ, 300, घटाउँदा आयो 0 भने चाहिँ हाम्रो एन्सर 0.73 रहेछ। यसरी नै तपाईँहरूले यो दुईटाको पनि प्र्याक्टिस गर्नु होला है। यो भयो, यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट टपिक, फ्र्याक्सन्स ह्याभिङ डिनोमिनेटर्स एनी अदर नेचुरल नम्बर है। अरू कुनै पनि नेचुरल नम्बर छ भने त्यस्तो बेलामा पनि हामीले त्यसलाई डेसिमलमा देखाउन सकिन्छ। जस्तो 3/4 अनि 3 होल 1/2, 2 होल 1/3, यिनीहरूमा हेर्नुहोस् त डिनोमिनेटर हाम्रो 10 त छैन नि त, अरू नै नम्बर छ नि त, तर यिनीहरूलाई पनि हामीले फ्र्याक्सन के अरे डेसिमलमा देखाउन सकिन्छ। कसरी, यो भनेको पनि त्यही यस्तै त हो नि होइन। यो 10 भयो भने चाहिँ सजिलो हुन्छ, 10 भयो भने सिधै गर्न सकिन्छ। 10 भएन भने चाहिँ यसरी गर्ने, के गर्न पर्यो त, पहिला सुरुमा त टाइम्स 0 गरेर यो के बनाउनु पर्यो, 3। अब अझै काम बनेन भने यहाँनिर डेसिमल पोइन्ट राख्ने बित्तिकै तपाईँले के लेख्न सक्नुहुन्छ त, यहाँ 0 थप्न सक्नुहुन्छ। टाइम्स 7 भनेको कति हुन्छ, 28 हुन्छ, घटाउँदा आयो 2, अझै कुरा बनेन, अझै एउटा 0 थप्ने हो भने ठ्याक्कै कुरा बन्छ, घटाउँदा आयो, दिस इज आवर रिक्वायर्ड एन्सर। अब अर्को छ हामीसँग 3 होल 1/2 भनेको के हो, 3 टाइम्स 2 प्लस 1/2 हो। अब यो भनेको के हो त, 7/2 हो। अब 7/2 लाई कसरी देखाउने, 7/2, 2 टाइम्स 3 इज 6, घटाउँदा आयो 1, रिमाइन्डरमा आएर अड्कियो। एउटा डेसिमल थप्ने बित्तिकै यहाँनिर एउटा 0 थप्न पाइन्छ। अब 2 टाइम्स 5 भनेको त कति हो, ठ्याक्कै 10 हो, घटाउँदा आयो 0 भनेपछि हाम्रो एन्सर के रहेछ, 3.5। अर्को हेर्नुहोस्, जस्तो 2 होल 1/3, 2 होल 1/3 छ भने के गर्ने, यहाँनिर चाहिँ हामीले ऱ्यासनल नम्बरहरू पढ्दाखेरि एउटा भनेको थिएँ मैले रिकरिङ डेसिमल भनेर, हो त्यो कुरा ठ्याक्कै यहाँनिर हामीलाई लागु हुन्छ है। यो तपाईँहरूले आफैले बुझिहाल्नुहुन्छ एकछिनमा। 2 होल 1/3 भनेको छ भने यो भनेको 2 टाइम्स 3 प्लस 1/3 भनेको 6, 7/3, 7/3 छ भने यसलाई के गर्ने त, 7/3 टाइम्स 2 इज 6, घटाउँदा आयो 1। अब 1 लाई के गर्ने, यहाँ डेसिमल थप्ने बित्तिकै हामीले के गर्न सकिन्छ, 0। अब मैले यहाँनिर टाइम्स 3 गर्दा 9 आउँछ, घटाउँदा आयो फेरि 1, फेरि 0 थपेँ, फेरि यहाँनिर टाइम्स 3 गरेर 9 बनाएँ, फेरि घटाउँदा 1 आउँछ। यस्तै हुँदै हुँदै जान्छ, यो कहिल्यै रोकिँदैन है। यो भनेको चाहिँ के भयो त, यो भनेको रिकरिङ डेसिमलहरू भयो है। यो तपाईँहरूले बुझि नै हाल्नुहुन्छ, मैले तपाईँहरूलाई यो इन्टेजर्स पढाउँदाखेरि पढाइसकेको छु। अब यो भइसके पछाडि हामी जान्छौँ हाम्रो अर्को टपिक, कन्भर्जन अफ डेसिमल्स इन्टु फ्र्याक्सन्स। फेरि डेसिमललाई हामीले फ्र्याक्सनमा पनि कन्भर्ट गर्न सकिने रहेछ। अब यो कसरी गर्ने, यो गर्नको लागि चाहिँ हामीले जस्तो एकदमै सजिलो कुरा छ है, 0.6 छ, 1.25 छ अनि 0.075 छ। अब हेर्नुहोस् है, कुनै पनि डेसिमल नम्बरलाई तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि, यो डेसिमल पोइन्ट यहाँ छ नि, यो छ भने यो भनेको कसरी लेख्न सकिन्छ हामीले यसलाई,
यसलाई चाहिँ कति स्टेप पछाडि लग्यो भने चाहिँ हामीले ठ्याक्क 6 पाउँछौँ त। यसलाई एक स्टेप पछाडि ल्याइयो भने त हाम्रो यहाँनिर डेसिमल पछाडिको त मतलब भएन नि त, यो नम्बरबाट कट्ने भयो नि त, यो डेसिमल यहाँबाट हराउने भयो नि त। राइट साइडमा इन्डमा लगियो भने हराउने भयो। कति स्टेप उता लग्नु पर्यो, एउटा डिजिट उता, एक स्टेप उता भने पछाडि हामीले 1 को पछाडि एउटा 0 ले मल्टिप्लाई गऱ्यौँ भने 0.6 लाई एउटा 10 ले, है यो मल्टिप्लिकेसनको कुरा ख्याल गर्नु होला है, जतिवटा डिजिट छ 1 को पछाडि त्यति नै 0 राखेर अथवा 10 को पावर त्यति नै गरेर जतिवटा डेसिमल पछाडि डिजिट छ 10 को पावर त्यति नै मल्टिप्लाई गऱ्यौँ भने त्यो डेसिमल पोइन्ट त्यति नै पछाडि सर्छ। तर यो भनेको त 0.6 हो, तर यो भनेको त 6 हो, यो दुईटा त इक्वल होइन नि त भन्छ। यहाँनिर कुरा बिग्रियो। अब यसलाई मिलाउनको लागि मैले के गर्छु, यसलाई डिभाइड बाई 10 पनि गर्छु, किनकि यो भनेको त 1 आउँछ भनेको 0.6 नै हुन्छ नि त। हो 0.6 नै हुन्छ, तर हामीले ठ्याक्कै डेसिमल हटाउनको लागि र फ्र्याक्सनमा लैजानको लागि मात्र के गरेको हो त, यहाँनिर टाइम्स 10 गरेको हो। यो टाइम्स 10 गर्दाखेरि हामीले तल पनि टाइम्स 10 गर्नुपर्ने हुन्छ। अब यति पार्टबाट हामीले के पायौँ, 6 पायौँ बाई 10 भनेको कति हो त, यो भनेको कति हो, यो भनेको 3/5 इज आवर रिक्वायर्ड एन्सर। अब यसलाई हेरौँ, यसमा पनि त्यस्तै हो 1.25। यहाँनिर डेसिमल पछाडि कति डिजिट छ, दुईटा डिजिट छ। दुईटा डिजिट छ भने तपाईँले के गर्नु पर्यो, ठ्याक्कै 1 को पछाडि दुईटा 0 ले तल र माथि यसरी मल्टिप्लाई गर्ने। अब दुईटा डिजिट हुने बित्तिकै यो दुईटा 0 ले यसरी पछाडि सार्छ, यसलाई कति आयो 125/100 आयो। अब 5 टाइम्स यो 5 टाइम्स 25 भयो, 5 टाइम्स 20 भयो। यसलाई अझै मजाले भन्नुपर्दा 25 टाइम्स 5 र 25 टाइम्स 4 भन्न सकिन्छ होला। 5/4 इज आवर रिक्वायर्ड एन्सर। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के छ जस्तो 0.075 डेसिमलको पछाडि कतिवटा डिजिट छ, एउटा दुईटा तिनवटा भने 1 को पछाडि 3वटा 0 ले तल र माथि यसरी मल्टिप्लाई गर्ने। यो भनेको के भयो, 1 स्टेप 2 स्टेप 3 स्टेप सर्दाखेरि 0075 भयो, जसमा अगाडिको 0 ले मतलब गर्दैन, तलपट्टि चाहिँ जे छ त्यही। अब 5 टाइम्स 15, 5 टाइम्स 200, अझै मजाले गर्नु पर्दाखेरि यो भनेको के हुन्छ त, यो भनेको 3 टाइम्स 5 र 40 टाइम्स 5 भनेको 3/40 इज आवर रिक्वायर्ड एन्सर। यसरी हामीले कन्भर्ट गर्न सक्छौँ है, केही पनि गाह्रो हुँदैन। यो तपाईँहरूले गर्दै जानुहोस्, प्र्याक्टिस गर्दाखेरि आफै जानिन्छ है यो कुराहरू, केही गाह्रो छैन। अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट एक्सर्साइजमा। एक्सर्साइजको क्वेसनले चाहिँ के भन्छ त भन्दाखेरि फर्स्ट क्वेसन छ convert the following fractions into decimals है। के भनेको छ, फर्स्ट क्वेसन छ क्वेसन नम्बर ए, 9/10, 9/100 र 6/1000। यसलाई डेसिमलमा लग्नको लागि 9 लाई मैले 09 लेख्न सक्छु बाई 10। अब एउटा 0 ले हुने बित्तिकै यहाँको डेसिमल पोइन्टलाई एक स्टेप अगाडि सार्दाखेरि 0.9 आउँछ। त्यसै गरी 9/100 छ भने यसलाई मैले यहाँ तल दुईटा 0 भएको हुनाले है, तल दुईटा 0 भएको हुनाले मैले 009 लेखेको हो। तिनवटा 0 हुन्थ्यो भने यो लेख्छु, यो लेख्दा पनि फरक चाहिँ पर्दैन, जतिवटा 0 राख्दा नि फरक पर्दैन अगाडि है। ल 100 दुईटा 0 छ भनेपछि यहाँ भएको पोइन्ट 2 स्टेप अगाडि सर्नु पर्यो, कति आयो 0.09 आयो। अब 6/1000 छ, तिनवटा 0 छ नि त, यहाँ पनि मैले तिनवटा 0 थप्छु। यो भनेको 6 पोइन्ट अहिले यहाँ छ, 1 2 3 छ भनेपछि 1 स्टेप 2 स्टेप 3 स्टेप अगाडि सार्दाखेरि यो 0.006 आउँछ है। ल अर्को क्वेसन छ हामीसँग क्वेसन नम्बर बीमा। 37/10, 37/100 र 37/1000 भनेको के हुने भयो त, 37/10 भन्ने बित्तिकै हेर्नुहोस् है, डेसिमल अहिले यहाँ छ, 37 पोइन्ट यहाँ छ। अब 10 एउटा 0 छ, एक स्टेप अगाडि कति आयो 3.7, अनि 37/100 यहाँनिर दुईटा 0 छ भनेपछि एक स्टेप 2 स्टेप अगाडि ल्याउँदा कति आयो त 0.37, अनि 37/1000
1000 तीनटा जिरो छ। अब एक स्टेप दुई स्टेप योभन्दा अगाडि त अर्को नम्बरै छैन भने 0 राखेर 3 स्टेप पुरा गरिदिने। कति आयो 3 स्टेपमा ल्याएर डेसिमल राख्ने 0.37 आयो। अगाडि राख्ने नम्बर केही छैन 0 राखिदिने सकियो है। ल बी पछाडि हामी जाउँ नम्बर सीमा। के भनेको छ 163 डिभाइडेड बाई 10 163 डिभाइडेड बाई 100 अनि 163 डिभाइडेड बाई 1000। के गर्ने त पहिला सुरुमा 163 बाई 10 यहाँनिर डेसिमल छ एउटा 0 एक स्टेप अगाडि कति आयो 16.3। यसमा 163 डिभाइडेड बाई 100 दुईटा 0 भनेपछि यहाँ डेसिमल भएपछि 2 स्टेप अगाडि कति आयो 1.63 अनि 1 2 3 तीनटा 0 163 डिभाइडेड बाई 1000 तीनटा 3 एक स्टेप 2 स्टेप 3 स्टेप अगाडि त केही छैन राख्ने भने 0 थपिदिने 163। यसरी हामीले सल्भ गर्न सक्छौँ। अर्को क्वेसन छ 1/100 12/100 अनि 123/100। के गर्ने त पहिला सुरुमा 1 भने पछाडि दुईटा 0 भएको हुनाले हामीले एक स्टेप अब अगाडि राख्ने त केही छैन 0 राखेर 2 स्टेप पुरा गर्ने। 2 स्टेप पुरा हुने बित्तिकै अब अझै अगाडि राख्ने केही छैन यहाँनिर त पोइन्ट आउँछ 0.01 त लेखियो अगाडि राख्नको लागि 0 राखिदिने। अब यहाँनिर दुईटा 0 छ भनेपछि यहाँनिर डेसिमल एक स्टेप 2 स्टेप अगाडि राख्ने केही नभएको हुनाले 0 राखेँ मैले अनि पोइन्ट राखेर 1 2 अनि 1 2 दुईटा 0 एक स्टेप 2 स्टेप यहाँनिर अगाडि 1 छ भनेपछि 1.23। ठिक छ है। डी पछाडि हामी जान्छौँ क्वेसन नम्बर ई मा के भनेको छ 5/1 1 2 3 4 यस्तो भयो भने चाहिँ तपाईँले के गर्ने 4वटा 0 छ नि त 4वटै 0 बनाउने पहिला 5/। अब 4वटा 0 भएको हुनाले 4 स्टेप अगाडि यो पोइन्टबाट 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप कति आयो 0.0005 अनि अर्को छ हामीसँग 51/1000। पछाडि 1 2 3 तीनटा 0 छ भने पछाडि 1 2 3 गरेँ मैले के भयो त यहाँ भएको डेसिमल पोइन्ट 3 स्टेप अगाडि 1 स्टेप 2 स्टेप 3 स्टेप अगाडि सार्दा 0.051। ल यसरी नै तपाईँहरूले यो सल्भ गर्नु होला है। यो केही पनि गाह्रो छैन यहाँ भएको क्वेसनहरू। अब अर्को क्वेसन छ कन्भर्ट द फलोइङ फ्र्याक्सन्स इन्टु डेसिमल। following fractions into decimals। अब यो कसरी गर्ने जस्तो हामीसँग छ यहाँनिर 1/2 1/2 भन्नुको अर्थ के हो त 1 डिभाइडेड बाई 2 हो 2 टाइम्स 0 इज 0 घटाउँदा आयो 1 डेसिमल पोइन्ट राख्ने बित्तिकै त 0 थप्न पाइन्छ 5 गर्दा 10 आयो घटाउँदा आयो 0। ल बी नम्बर 1/4 के भयो त यो भनेको 1/4 1 डिभाइडेड बाई 4 अब 4 भयो हैन भनेपछि 4 टाइम्स 0 इज 0 घटाउँदा आयो 1 अझै काम बनेन एउटा यो थप्ने बित्तिकै 0 गर्न पाइयो 4 टाइम्स 2 इज 8 घटाउँदा आयो कति 2 अझै काम बनेन अझै एउटा 0 थप्ने किनकि डेसिमल राखिसकेको छ नि त पोइन्ट राखिसकेको छ नि त। अब टाइम्स 5 इज 20 घटाउँदा आयो 0। ठिक छ। ल सी नम्बरमा 1/5 1/5 छ भने 1 डिभाइडेड बाई 5 अब हेर्नुहोस् त टाइम्स 0 0 घटाउँदा आयो 1 काम बनेन डेसिमल थप्ने बित्तिकै 0 थप्न पाइन्छ टाइम्स 2 भनेको 10 हुन्छ घटाउँदा आयो 0। दिस इज आवर एन्सर। सी पछाडि डीमा जाउँ। डीमा के छ 3/4 3/4 लाई हामीले के गर्न सक्छौँ 4 टाइम्स 0 इज 0 घटाउँदा आयो 3 अनि त्यस पछाडि यहाँनिर डेसिमल पोइन्ट थप्यो भने 0 थप्न पाइन्छ टाइम्स 7 भनेको कति हुन्छ 28 घटाउँदा आयो 2 अझै एउटा 0 थप्यो भने 5 भनेको यो भयो है। ल यस पछाडि अर्को हेरौँ डी पछाडि ई नम्बर 2/5 यो भनेको के भयो त 5 टाइम्स 0 इज 0 घटाउँदा आयो 2 डेसिमल थपेपछि 0 थप्न पाइयो टाइम्स 4 भनेको कति हुन्छ 20 हुन्छ। एफ नम्बर
3/5 0 गर्दा 0 आयो, घटाउँदा आयो 3, डेसिमल राखेपछि 0 थप्न पाइन्छ, टाइम्स 6 भनेको 30 हुन्छ, घटाउँदा आयो 0। ल अर्को क्वेसन छ एफ नम्बर पछाडि एफजी नम्बर। 5/8 है। 8 times 0 is घटाउँदा आयो 5, डेसिमल थपेपछि 0 थप्न पाइयो, टाइम्स 6 गर्यो भने कति आउँछ 48, घटाउँदा आयो 2, अझै काम बनेन, अझै एउटा 0 थप्यो, टाइम्स 2 गर्दाखेरि आउँछ 16, घटाउँदा आयो 4, अझै 0 थप्यो, टाइम्स 5 इज दिस इज आवर एन्सर। जी पछाडि जाउँ हामी एच नम्बरमा, के भनेको छ 7/16, 7/16 छ भने 7/16, 16 टाइम्स 0 गर्दाखेरि 0 आयो, घटाउँदा कति आयो 7 आयो, एउटा 0 थपियो भने के हुन्छ त 16 टाइम्स यहाँनिर डेसिमल है 4 गर्दाखेरि 64 हुन्छ, घटाउँदा आयो 6, अझै एउटा 0 थप्यो भने 16 टाइम्स 48, टाइम्स 3 भनेको 48 हुन्छ, घटाउँदा आयो 12, अझै काम बनेन, अझै एउटा 0 थप्ने, 16 टाइम्स 5 भनेको 86 भनेको 96, 7 भनेको 112 हुन्छ कि 96 112 है, टाइम्स 7 भनेको 112 हुन्छ। घटाउँदा आयो 8, एउटा 0 थपेर 5 गर्यो भने 80। आई नम्बरमा जाउँ, आई नम्बरमा के छ 3/20, टाइम्स 0 गर्यो 0, घटाउँदा आयो 3, पोइन्ट राख्दाखेरि 0 थप्न पाइयो, टाइम्स 1 गर्दा 20 भयो, घटाउँदा आयो 10, अनि त्यस पछाडि हामीले के गर्नु पर्यो त एउटा 0 अझै थप्नै पर्ने भयो, 0 थप्दा 5 भनेको के हुन्छ त दिस इज आवर रिक्वायर्ड एन्सर है। 30 भयो, 30बाट 1 त्यसरी 5। ल ठिक छ। त्यस पछाडि हामी जान्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन छ आइजे, जे नम्बरमा के भनेको छ 9/25 भनेको टाइम्स कति गर्न सकिन्छ, डेसिमल थपेपछि 0 थप्न पाइयो, टाइम्स 3 भनेको 75 हुन्छ, घटाउँदा आयो 15, अनि एउटा 0 मैले यहाँनिर थप्न पाउँछु, अनि टाइम्स 6 भनेको दिस इज आवर रिक्वायर्ड एन्सर। जे पछाडि केमा जाउँ 13/40, टाइम्स 0 भनेको कति हुन्छ, डेसिमल थपेपछि एउटा 0, टाइम्स 3 भनेको 120, घटाउँदा आयो 10, अझै एउटा 0 थपेँ, टाइम्स 2 भनेको 80, घटाउँदा आयो 20, अझै एउटा 0 थपेँ, टाइम्स 5 भनेको 200। दिस इज आवर रिक्वायर्ड एन्सर। के पछाडि जाउँ हामी एल नम्बरमा 27/50, के भयो पहिला सुरुमा 0 गर्दा 0, अनि डेसिमल थपेपछि एउटा 0 थप्न पाइयो, टाइम्स 5 भनेको 250 हुन्छ, घटाउँदा आयो 20, अनि अझै एउटा 0 थपेर टाइम्स 4 भनेको चाहिँ 200 हुन्छ। दिस इज आवर रिक्वायर्ड एन्सर। एल पछाडि हामी जान्छौँ क्वेसन नम्बर एममा। एममा चाहिँ हामीलाई के दिएको छ 1/2/2, 1/2/2 भनेको त अलिकति राम्रो भएन है, यो चाहिँ मजा आएन है। 1/2/2 भनेको 2 नै हुन्छ कि जस्तो लाग्छ मलाई। 1/2/2 भन्दा नि 1/2 गरौँ है, यो अलिकति नमिले जस्तो लाग्यो मलाई, त्यही भएर यो भनेको चाहिँ के हुन्छ त भने कति हो 3/2। अब
3/2 भनेको 2 टाइम्स 1 इज 2 घटाउँदा आयो 1 पोइन्ट राख्ने बित्तिकै 0 थप्न पाइयो टाइम्स 5 भनेको 10 घटाउँदा आयो 0 एम पछाडि जाउँ हामी एन नम्बर 2 होल 3/4 भनेको के हुन्छ त यो भनेको 2 टाइम्स 4 प्लस 3/4 भनेको कति हो 8 प्लस 3 11/4 11/4 भन्ने बित्तिकै हामीले के गर्न सकियो त 11 डिभाइडेड बाई 4 टाइम्स 2 इज 8 घटाउँदा आयो 3 डेसिमल थपेपछि एउटा 0 थप्न पाइयो टाइम्स 7 इज 28 घटाउँदा आयो 2 एउटा 0 थपेर टाइम्स 5 गर्ने बित्तिकै 20 घटाउँदा आयो 0 दिस इज आवर रिक्वायर्ड एन्सर एन पछाडि ओ 4 होल 2/5 4 होल 2/5 छ भनेदेखि हामीले के गर्ने भयौँ त 4 होल 2/5 होइन त 4 होल 2/5 भनेपछि 4 टाइम्स इक्वल टु 22/5 5 टाइम्स 4 इज 20 घटाउँदा आयो 2 डेसिमल हालेपछि 0 थप्न पाइयो टाइम्स 5 इज 20 घटाउँदा आयो 0 यसरी नै हामीले सल्भ गर्न सक्छौँ है ल यो भइसके पछाडि बाँकी प्रब्लमहरू तपाईँहरूले गर्नु होला पिक्युआर बाँकी छ तपाईँहरूले सल्भ गर्नु होला अब हामी जान्छौँ हाम्रो थर्ड क्वेसन के भनेको छ कन्भर्ट द फलोइङ डेसिमल्स इन्टु fractions and reduce them to their lowest term or expressed in mixed numbers wherever necessary मिक्स नम्बर केमा नेसेसरी हुन्छ जब फ्र्याक्सन इम्प्रपर आउँछ त्यतिखेर हामीले मिक्स फ्र्याक्सनको प्रयोग गर्छौँ नेसेसरी ल जस्तो फर्स्ट क्वेसन छ 0.2 0.02 0.002 के गर्ने पहिला सुरुमा 0.2 लाई हेरौँ 0.2 डेसिमल पछाडि एउटा डिजिट छ भने टाइम्स एउटा 0 अनि त्यसैले डिभाइड पनि भनेको के हुन्छ त भनेको माथिबाट चाहिँ आउँछ 0.2 सिधै के अरे 2 मात्र तलबाट आयो 10 2 टाइम्स 5 इज 10 1/5 अनि अर्को 0.02 दुईटा डिजिट भएको हुनाले हामीले दुईटा 0 थपेर त्यसैले डिभाइड गर्छौँ के भयो त 2/100 2 टाइम्स 1 2 टाइम्स 50 र 0.002 भनेको चाहिँ के भयो त 2 यसलाई मैले टाइम्स डेसिमल पछाडि 3टा डिजिट भएको हुनाले है 3टा 0 थपेँ भनेको 2/500 ल यस पछाडि अर्को छ नम्बर बी मा 0.4 अनि 0.04 अनि 0.004 जुन चाहिँ तपाईहरुलाई होमवर्क है यो तपाईहरुले गर्नु होला र अर्को 0.5 0.00 0.5 अनि 0.005 यो पनि तपाईहरुलाई होमवर्क अनि त्यसपछि म गए डी नम्बरमा 1.5 0.15 अनि 0.015 ल जस्तो 1.5 छ भने यसलाई डेसिमल पछाडि एउटा डिजिट भएको हुनाले टाइम्स एउटा 0 पछाडि यो भनेको 15/10 5 times 2 5 times 3 3/5 is our required 3/2 is our required answer त्यसैगरी 0. कति छ त्यो ल त्यसलाई हेरौँ है 0.15 डेसिमलको पछाडि दुईटा डिजिट भन्ने बित्तिकै दुईटा 0 डिभाइड बाइ दुईटा 0 गर्दाखेरि कति आयो गर्दाखेरि 15/100 5 times 3 5 times 20 this is 3/20 त्यसैगरी 0.015 डेसिमल पछाडि 3टा डिजिट भएको हुनाले 3टा डिजिटलाई मैले यहाँ थपेँ अब यो भनेको के हुन्छ त यो भनेको जस्तो 15 बाइ टाइम्स 3 टाइम्स 200 कति आयो दिस इज आवर रिक्वायर्ड एन्सर है ल अर्को हामी जान्छौँ हामी क्वेसन नम्बर ई मा 12.5 1.25 अनि 0.125
12.5 लाई हेर्ने हो भने के छ त यहाँ डेसिमल पछाडि एउटा डिजिट भएको हुनाले टाइम्स 10/10 गरौँ यो भनेको 125/10 हुन्छ यो भनेको 5 टाइम्स 25 र 5 टाइम्स 2 अब यो कस्तो यहाँनिर योभन्दा माथि यस्तो केस आएको थिएन यहीँनिर आयो यस्तो केस यो भनेको चाहिँ इम्प्रपर फ्र्याक्सन हो भने पछाडि के गर्नुपर्छ 25 होल टाइम्स 12 इज 24 घटाउँदा आयो 1 भने पछाडि के गर्ने त के गर्ने यसलाई 2 होल 1/12 गर्ने 2 यहाँ आयो 12 यहाँ आयो र 1 चाहिँ यहाँ आयो है यसरी गरेको है ल अब हामी जान्छौँ हाम्रो अर्कोमा अर्को चाहिँ के छ अर्को छ 1.25 1.25 मा 1 को के अरे पोइन्टको पछाडि दुईटा डिजिट भएको हुनाले दुईटा 0 भनेको कति हो त 5 25 टाइम्स 4 25 टाइम्स 5 5/4 5/4 4 टाइम्स 1 अनि 4 घटाउँदा आयो 1 अब यो 4 चाहिँ मैले यहाँ अगाडि लेख्छु यो 1 चाहिँ मैले यहाँ तल लेख्छु अनि यो 1 चाहिँ मैले माथि लेख्छु है 4 होल हैन हैन यहाँ 1 हो यहाँ 4 है यस्तो है यो भयो ई पछाडि एफ अर्को पनि रहेछ त 0.125 तीनटा डिजिट तीनटा 0 125 5 टाइम्स 200 हो 5 टाइम्स 2 20 5 टाइम्स 200 25 टाइम्स 5 5 टाइम्स 5 5 टाइम्स 40 अनि यो 25 टाइम्स 8 हो नि त सिधै है ओके वेट अ मिनट 1.25 हो र ठिकै छ 1/8 हुँदो रहेछ 25 टाइम्स 8 इज 200 है 1/8 हो र ठिक छ ल अर्को क्वेसन छ हामीसँग यहाँनिर अर्को क्वेसन तपाईँहरूलाई होमवर्क यदि चाहिँ तपाईँहरूलाई होमवर्क भयो त्यस पछाडि जान्छौँ हामी क्वेसन नम्बर 4 मा के भनेको छ 25% means 25/100 equal to 0.25 है express these percents into decimals एमा छ 2% 2% भनेको के हो रे 2% भनेको सधैँ डिभाइड बाई 100 हो है 2 टाइम्स 1 50 बी नम्बरमा 3% 3% भनेको के हो पर्सेन्ट भनेको सधैँ डिभाइड बाई 100 भन्ने बुझ्ने है डिभाइड बाई 100 यसलाई केही गर्न सकिँदैन सीमा 15% भनेको के हो त 15% 5 टाइम्स 3 5 टाइम्स 20 डी 36% भनेको के भयो त 36 डिभाइड बाई 100 9 टाइम्स 4 25 टाइम्स 4 ई नम्बरमा 64% भनेको के भयो त यो भनेको 64 16 टाइम्स 4 र 25 टाइम्स 4 25 टाइम्स 4 त्यस पछाडि अर्को क्वेसन छ एफ नम्बरमा 95% भनेको के हो त 95/100 भनेको 19 टाइम्स 5 20 टाइम्स 5 9/20 यसरी सल्भ गर्न सक्छौँ है ल